भारतले एकतर्फी रूपमा तटबन्दी निर्माण गरेपछि नेपालीहरुले आज नेपाल भारत जोड्ने झोलंगे पुल सोलंगाम खलंगासी झोलंगे पुलमा ताला लगाएका छन् र यो अहिले पुल घाटमा आन्दोलन भइरहेको छ। केही बेर अघि मात्र नेपाल र भारतका स्थानीय बीच ढुङ्गा हनानको स्थिति आएको थियो। त्यो पारिपट्टि भारतले यसरी नेपालतिर नदीको बहाव फर्काउने गरी तटबन्दी निर्माण गरिरहेको छ र जसको विरोध स्थानीयहरू आज आन्दोलित भएका हुन्। नेपाल भारत जोड्ने पुलमा ताला लागेको छ, नेपालीहरूले ताला लगाएका हुन्। त्यसअघि ढुङ्गा हनानको स्थिति आएपछि जनताहरूले फेरि पुलमा ताला लगाएका छन्। यति बेला जिल्ला प्रहरी प्रमुख दार्चुलाका प्रमुख जिल्ला अधिकारी र पूर्व मान्य गेल्पु बराल लगायतको टोली यो भारतसँगको वार्ताको लागि पुलमा आइपुगेको छ। पूर्व मान्य गेल्पु बोहरा प्रमुख जिल्ला अधिकारी त्रिगराज उपाध्याय डीएसपी तर्कराज पाण्डे लगायतको टोली अहिले भारततर्फ प्रस्थान गरिरहेका छन्। दुई देशबीच पटक अस्वस्थताको अवस्था आएपछि स्थानीय बीच तालाबन्दी नै गर्नुपरेको अवस्था आएको हो। यी भारतले पारिपट्टि ठुला ठुला मिसन लगाएर बीचमा ग्यापिङ चालु गरेर नेपालतिर नदी फर्काएपछि यो स्थानीयहरूको आक्रोश हो। अहिले सिडिओको रहबरमा पुल खोल्ने प्रयास भइरहेको छ। सम्भवतः भारतीय प्रशासनसँग यस विषयमा छलफल गर्ने तयारी हुनुपर्छ। पारिपट्टि पनि धेरै स्थानीयहरू अहिले जम्मा भएका छन्। 7 बजे पुल बन्द हुँदै आएकोमा आज एकाएक स्थानमा तालाबन्दी गरेपछि मान्छे वारी र पारी रोकिएको अवस्था छ। अझै पुल खुलेको छैन। प्रमुख जिल्ला अधिकारी लगायतको टोली आइपुगेको छ तर पुल खुलेको छैन। महाकाली नगर प्रमुख नरसिंह सैसित पनि अहिले भर्खर मात्र यो पुल घाटमा आइपुगेका छन्। धेरै लामो समयदेखि नेपाल र भारतबीच यो तटबन्धको विषयमा विवाद हुँदै आएको छ। इटु नरा हो इटु नरा और यो Warna tampilan lah. Warna itu tampilan itu mau terlalu keren deh. Warna itu di tampilan apa terang deh. Ada tampilan lah. Nah, tampilan lah. Karena tiga tahun sudah turun. इंडिया है तो शौक होगा ये हाँ इंडिया शौक होगा तो ना तो इंडिया है ना तो आई बंजो बोटो तात्र है बोटो तातला हो ये कार्ड लाए रहे जरा कार्ड अरे तू ये कार्ड जे कार्ड से अगर ये भाई ताले है तो मैं बोल रहा हूं कौन दे दो मेरा बेटा अलग है यार ये मेला ना पाई दे रहा है तो ले यार चाहिँ कुनेको छैन मुख्य अधिकारी आए पनि अझै पुल खुलाउन सम्भव भएन स्थानीयहरुको ठूलो संख्यामा वारी पारी जाने मान्छेहरु रोकिएका छन् बड़ा खतरा है। भारतले नेपाललाई छेकिने गरेर तटबन्ध निर्माण गरेपछि स्थानीयहरूले आज नेपाल भारत जोड्ने दार्चुला सुनकाम खलङ्गा स्थित झोलुङ्गे पुल बन्द गरेका छन्। केही बेर अघि मात्र ढुङ्गा हनान भएको थियो। भारतले आफ्नो सीमाभन्दा झन्डै 6-7 मिटर यता आएर तार जाली ग्याबिन जाली सहितको वाल लगाएपछि नेपालीहरू आक्रोशित भएका हुन्। यहाँ हामी देख्न सक्छौं नेपाल र भारतका स्थानीय बीच पनि विवाद भइरहेको छ। नेपालपट्टि हाल को स्थिति आएको छ। लाठीचार्ज गरेको छ। लाठीचार्ज गर्यो निता भाई देखे मुझे के होने थे देखा तो मुँह को छोड़े आते सीढ़ी आते